Hello, Namaste, it's me Khem Raj Hamal, Head of Department of Physics, RME. I did MSc from Central Department of Physics. Especially अब फिजिक्सको कुरा गरौँ. फिजिक्सकै पार्टहरूमा हेर्नुपर्दा हामी पढाइको साथसाथै हामी प्रोजेक्टसँग पनि सँगसँगै जाने गर्छौँ. जस्तै लेसनहरू हाम्रो च्याप्टर वाइज युनिट वाइजहरू जुन अध्ययनहरू हुने गर्छन् टपिकहरू हुने गर्छन् त्यो टपिकलाई लिएर हामी एक्सपेरिमेन्टल होस् या प्रोजेक्ट वे होस् या त्यसलाई अब्जर्भेसन गरेर होस् हामी एज वेल एज कहिलेकाहीँ डेमोन्स्ट्रेसन टाइपले पनि हुनसक्छ या साथसाथै हामी भिजुलाइजेसनको तरिकाले पनि त्यो एउटा हाइपोथेसिस कल्पनाको साथसाथै पनि हामी हिँड्ने गर्छौँ. आफ्टर प्लस टूको कुरा गर्छौँ भने फिजिक्सको रोल सबै लाइनमा छ, चाहे त्यो मेडिकल लाइन होस्, चाहे त्यो इन्जिनियर लाइन होस्, चाहे त्यो आइटी लाइन होस्, जुनसुकै लाइन यदि साइन्स आबद्ध छ भने फिजिक्स पनि त्यो सँगसँगै जोडिएको हुन्छ. द्याट्स म्यान्डेटरी. अनि अर्को कुरा के छ भने यसको प्लस पोइन्ट, जस्तै तपाईँहरूले फिजिक्स पार्टलाई एकदम राम्रोसँग लगेर जानुभयो भने फिजिक्स म्याथ सँगसँगै केमिस्ट्री पनि रहनेछ, यिनीहरूलाई एकदम अब्बल तरिकाले लगेर जानुभयो भने अभियसली मलाई लाग्छ इन्टरनेसनल लेभलसम्म पनि यसको पहिचान छ यो सब्जेक्टहरूको. यसमा ल्याबमा हामी कुनै दुविधा रहने छैनौँ. ल्याबमा र प्रोजेक्ट गर्ने कुरामा हामीसँग भरिपूर्ण सामग्रीहरू छन्, इक्विपमेन्टहरू, मेटेरियलहरू, एप्राटेसहरू सबै. ओके, थ्याङ्क यू.